हिमाल स्टिल प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। Powered by Bravo Bank, a reason for your success. नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। आजको यक्ष प्रश्न हामी सोध्छौं नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य पूर्व मन्त्री वर्षमान पुनलाई अहिले राजनीतिक घटनाक्रम जसरी अगाडि बढेको छ, साँच्चै भन्ने हो भने यति बेला राजनीतिका कुरा, सत्ताका कुरा, राजनीतिक दलका कुरा, अदालतको कुरा या राष्ट्रपति कार्यालयका कुरा गर्नै र सुन्नै नपर्ने समय हो। तर जे घटना पछिल्लो दिनमा घटिरहेको छ, खास गरी संविधान अन्तर्गत भनेर सत्ता परिवर्तनको या हुँदा हुँदा चुनावसम्मको कुरा जसरी अगाडि बढेको छ, अनि मानिस कुरा कोरोनाको गर्नु कि सत्ताको कुरा सुन्नु। कोरोनाबाट दैनिक झन्डै 200 को हाराहारी मानिसको मृत्यु हुँदै गर्दा परीक्षण गरिएका मध्ये 45% भन्दा बढीमा कोरोना पोजिटिभ देखिँदै गर्दा फेरि पनि सत्ताको कुरा, फेरि पनि चुनावको कुरा, जनताको अब कम्तीमा पनि अगेनो बल्नेवाला छैन। जनताको दाल भात र डुकु कहाँ निरबाट र कसरी आउँछ थाहा छैन। सरकारले गरेको निषेधाज्ञा अहिलेको अवस्थामा झन्डै 1 महिना भयो, ठप्प छ जीवन। मानिसको हातमुख जोड्न समस्या छ, अक्सिजन सिलिन्डर पाइएको छैन, बेड, आइसियु र भेन्टिलेटर नेता र प्रभावशाली मान्छेको सिफारिस भयो भने पाइएला, अन्यथा पाइँदैन। यस्तो बेलामा सत्ताको कुरा गर्नु परेको छ, हामीलाई पनि पीडा भएको छ। तथापि यक्ष प्रश्न सोध्छौं वर्षमान पुन अनन्तलाई। स्वागत छ सर। धन्यवाद। पछिल्लो पटक जे घटनाक्रम विकास भयो संविधानमा टेकेर या कुल्चिएर, जसरी जे घटनाक्रम विकास भयो विपक्षी दलहरूको गठबन्धन भनेर 5 नेताको हस्ताक्षर सहित अब हामी राजनीतिक र संवैधानिक लडाईँ लड्छौँ, कानुनी लडाईँ लड्छौँ भन्नुभएको छ। यसको अर्थ चाहिँ अब फेरि एकचोटि माइतीघर मण्डलामा हामी यहाँ छौँ भन्न जाने हो? राजेन्द्रजी, सर्वप्रथम म चाहिँ आम नेपाली जनतासँग क्षमा चाहन्छु कि राजनीतिक कुरो गर्दैछु म अहिले। जो कुरा हामीले पनि सोध्नु मन थिएन, तपाईलाई पनि जवाफ दिन मन नहुनु। अहिले यतिखेर चाहिँ पुरैको पुरै देश चाहिँ कोरोना विरुद्ध लड्ने, त्यो चाहिँ स्वास्थ्य सामग्री आपूर्ति गर्नुपर्ने, बिरामीहरूलाई केयर गर्नुपर्ने, त्यसको लागि राजनीतिक दल नेताहरू होल सिङ्गो देश नै एउटा बाटोमा हिँड्नुपर्ने हो। त्यसको लागि प्रधानमन्त्रीले, सरकारले अपिल गर्नुपर्ने हो। तर बाटो अर्कोतिर लागेका छौँ। यसले हामी असाध्यै दुखी छौँ, लज्जित पनि छौँ। तैपनि फेरि यो घटनाहरू भइसकेपछि हामीले बोल्नै पर्ने भएको छ। यहाँले जुन प्रश्न सोध्नुभयो कि माइतीघरमा जाँदैन, अहिले चाहिँ महामारी छ, सरकार असंवेदनशील भए पनि पहिलोपटक हामी यहाँ छौँ भन्न जाँदा पनि महामारी नै थियो। त्यतिखेर निकै कम थियो, लगभग एकदम डाउन, एकदम तल पिठतिर आएको थियो। र हामी त्यसरी चाहिँ अहिले असंवेदनशील ढङ्गले प्रधानमन्त्री सरकारले गरेको असंवेदनशीलतालाई हामी दोहोऱ्याउँदैनौँ। यद्यपि हामी डिजिटल प्लेटफर्महरू छ, मिडियाहरू छ, सामाजिक सञ्जाल छ, कार्यकर्ताहरूलाई सञ्चार माध्यमबाट भन्ने कुरो हामी भन्छौँ। र यो चाहिँ असंवैधानिक भयो, अलोकतान्त्रिक भयो, यो चाहिँ निरङ्कुश स्वेच्छाचारी प्रतिगमनको फेरि अर्को यात्रा सुरु भयो। 70 वर्ष नेपाली जनता लडेर ल्याएको चाहिँ लोकतन्त्र फेरि चाहिँ मासिने खालको, संविधान च्यातिने खालको अवस्था भयो। यो बचाउँ, संविधान बचाउँ, लोकतन्त्र बचाउँ र त्यो भित्र जनताको जीवन बचाउँ भनेर हामी आम जनतालाई अपिल गरेका छौँ भनिरहेका छौँ। तपाईँको भनाइ चाहिँ अब विश्वास कसरी नगर्ने यति जिम्मेवार नेताले भनेको। तथापि एउटा समय थियो हामी नेपाल बन्द गर्दैनौँ, अब हामी आन्दोलन गर्दैनौँ, अब हामी जनतालाई दुःख दिन्नौँ अब भन्नुहुन्थ्यो। तर तपाईँहरूको राजनीतिक माग पुरा गर्न नेपाल बन्द गर्नुभयो। तपाईँका नेता गाडी चढेर हिँड्ने, जनता चाहिँ सडकमा हिँड्नुपर्ने त तपाईँहरूले बनाएकै हो। तर अहिले चाहिँ तपाईँहरूलाई पनि ब्रह्मज्ञान भयो, अब सडकको आन्दोलन गरेर जनतालाई दुःख दिनुहुन्न? होइन, अहिले चाहिँ झन् यो कोरोना महामारीको बेला त पहिलो प्राथमिकता कोरोनै हुनुपर्छ। जनताको जीवन बच्यो, हामी सबैको जीवन बच्यो भने राजनीति गर्दै गरौँला।
देशको भोट हाल्न पनि जनता त चाहिन्छ होला। निश्चय पनि कोरोनाले जीवन बिताएका ती गएका ती सबहरूले त भोट हाल्दैनन् होला। निश्चय पनि अहिले हामीलाई अक्सिजन सिलिन्डर चाहिरहेको छ, आइसियु चाहिरहेको छ, भेन्टिलेटर चाहिरहेको छ, आइसोलेसन सेन्टरहरू चाहिरहेको छ, कन्ट्याक्ट ट्रेसिङ गर्नु छ, परीक्षण गर्नु छ। यो अवस्थामा गएको निर्वाचनमा 30 अर्ब प्लस खर्च भएको थियो। अहिले सरकारले नै 40 अर्ब अनुमान गरेको छ, त्यो कम्ती 50-55 अर्ब खर्च हुँदैछ। त्यो त फेरि प्रत्यक्ष तपाईहरुले बाँड्ने पैसा त फरक छ। बाँड्ने छोडिदिनुस्, व्यक्तिले निर्वाचनको लागि खर्च गर्दा त 2 खर्ब भन्दा बढीको चाहिँ आर्थिक रूपले चलायमान हुन्छ। 3 खर्ब जतिको इकोनोमी हो, चुनावी इकोनोमी भन्छन्। त्यो चाहिँ होल अर्थतन्त्र चाहिँ 3 खर्ब वरिपरि चलायमान हुन्छ। त्यसभित्र सरकारले 50 अर्ब भन्दा बढी खर्च गर्नुपर्छ। उम्मेदवारहरू, पार्टीहरू, व्यक्तिहरूले अझ कति गर्छ। त्यसो हुँदा यो सबै चिज हामी अहिले कोरोना महामारीको विरुद्ध लड्नुपर्ने, लगाउनु पर्ने बेला यस्तो असंवेदनशील, यस्तो निर्दयी खालको कुनै बेला हामी इतिहास पढ्थ्यौँ, हामी त्यस्ता कहावत सुन्थ्यौँ, निरो रोम जलिरहेको छ, डाँडामा बसेर बाँसुरी बजाइराख्ने, त्यस्तो प्रतीक, यस्तो असंवेदनशील शासकहरूको प्रतीकको रूपमा अझ त्यसमा केशव दाहालले एउटा आलेख पनि लेख्नु भएको छ केही दिन अगाडि। निरोले यति सन्की थियो मानौ त्यो सहरमा आगो लगाउन उसैले लगायो र आफू बाँसुरी बजाएर बसेको पनि हुनसक्छ भन्ने थियो। हाम्रो देशमा राजनीतिक दल, नेता र सत्ता चलाउनेहरू चाहिँ झन्डै त्यस्तै होइन, जनताको दुःखमा अट्टहास। अहिले हो त राष्ट्रपति र प्रधानमन्त्रीको चाहिँ कदम हेर्दा चाहिँ उहाँहरूले आफै नै आगो लगाउने र आफै नै यतातिर लाग्ने जस्तो हो। अनि कोरोना सङ्क्रमण छ, रथयात्रा गरिराख्नु भएको छ, सङ्क्रमण छ, शिलान्यास गरिराख्नु भएको छ, सङ्क्रमण बढै छ, झन् उद्घाटन गर्दै हिँड्ने, अनि चाहिँ ठुल्ठुला मास प्रदर्शन गरेर हिँड्ने गर्नुभयो। 15 दिन अगाडि मात्रै लकडाउन गरेको भए पनि यो अवस्था आउँदैन थियो। किन भन्दा इन्डियाको निर्वाचन र त्यहाँको चाहिँ सङ्क्रमण यति बढिसकेको थियो, सबैलाई थाहा थियो, विज्ञहरूले भनिरहेको थियो एकातिर। अर्कोतिर म त गत वर्ष सरकारमा पनि थिएँ, CCMC माथि म आफै पनि। त्यहाँ विज्ञहरूले के भनेको थियो भने ग्लोबल ट्रेन्ड हेर्दा 3टा वेभ आउँछ कम्ती पनि। त्यसमध्ये त्यतिखेर 1 वर्ष पहिले नै अर्को वेभ मार्च अप्रिलमा आउँछ र त्यो डरलाग्दो हुन्छ। हो, डरलाग्दो हुन्छ पहिलोभन्दा। तेस्रो वेभ चाहिँ सेप्टेम्बर अक्टोबरमा आउँछ। होल प्याटर्न यस्तो छ, त्यहाँ खोप आउला, अरू आउला, अलिकति माइल खालको होला, तर यो चाहिँ आउँछ भनेर त्यतिखेरै भनेको थियो। सरकार स्पष्ट थियो, प्रधानमन्त्रीलाई यो थाहा थियो, तर प्रधानमन्त्री त अब बेलौटीको पात अथवा अम्बाको पाततिर लाग्नुभयो, यता रथयात्रातिर लाग्नुभयो, अर्को लाग्नु। त्यो आस्था छ, विश्वास छ, त्यसमा मेरो केही भन्नु छैन। तर प्रधानमन्त्री यति धेरै गरी जिम्मेवार देखिनुभयो, यो हामी कल्पना, म त व्यक्तिहरूले कल्पना पनि गर्न सक्दैन। एउटा राजनीतिज्ञको हिसाबले, एउटा सचेत नागरिकको हिसाबले यस्तो पनि हुनसक्छ। एउटा गार्जियन, तपाईँ त 3 वर्ष झन्डै उहाँकै मन्त्रीमण्डलमा सदस्यका रूपमा बस्नुभयो, कहिले सुझाव दिनु भएन? होइन, मैले सुरुका दिनमा मेरो अर्कै स्कुलिङ हो, माओवादी स्कुलिङ। म भन्थेँ प्रधानमन्त्रीलाई, विगतका प्रधानमन्त्री, खास गरी म झलनाथ खनालजीसँग काम गरेँ, बाबुराम भट्टराईसँग अलि लामो काम गरेँ, प्रचण्ड कमरेडका 2टा सरकारको पछाडि बसेर मैले काम गरेँ। यो सबै अनुभवहरू हेरेर नजिकबाट देखेको कुरा म बताउँथेँ। त्यसमा चाहिँ प्रधानमन्त्रीले के कुरोमा बढी चासो दिने, केमा नदिने, परिचालन कसरी गर्ने, होल टिम, क्याबिनेटलाई नै कसरी चलाउने, विश्वास कसरी गर्ने, पार्टीलाई पनि सँगसँगै त्यसको पछाडि कसरी लाग्ने। र हामीसँग आफ्ना कोर समर्थक होलान्, तर त्यसभन्दा बढी राज्यको जिम्मेवार तहमा बसिसकेपछि विज्ञ मान्छेहरूलाई लिएर कसरी जाने, त्यो सबै कुरो मैले बताउँथेँ। पछि सुन्न छोडेपछि बिस्तारै मैले सुझाव दिन कम गरेँ। यद्यपि म क्याबिनेटमा हुँदासम्म, क्याबिनेटमा अलिकति बोल्ने, सुझाव दिनेमा म, घनश्यामजी लगायत केही साथी, सीमित साथीहरू मात्रै थियौँ हामी सुझाव दिएर। तपाईँको बोली उहाँलाई सुन्न या प्रिय नलाग्नुको पछाडि त तपाईँले त मन्त्री पद बारम्बार पाएको चाहिँ पुष्पकमल दाहाल प्रचण्डको तपाईँ खास पात्र, उहाँको आशीर्वादले र उहाँकै बोली बोल्छ भनेर पनि होला। त्यसो होइन, म फेरि कहिले पनि जुनसुकै प्रधानमन्त्रीसँग काम गर्दा पनि, या विशेष समितिमा, म सेना समायोजन विशेष समितिमा माधव नेपालसँग मैले करिब 22 महिना काम गरेँ, झलनाथ खनालसँग 7 महिना काम गरेँ, बाबुरामजीसँग 18 महिना काम गरेँ, अरू सबै नेताहरू। र पछि क्याबिनेटमै पनि ओलीसँग काम गर्दा पनि मेरो आस्था त भन्दा पनि अझ मेरो चाहिँ कोही लिडरसँग निकटता होला, त्यो अलग कुरो। तर जब कुर्सीमा बसिसकेपछि म चाहिँ पार्टीको सिनियर नेता हो, तर त्यहाँ निर्णय गर्दा पार्टी मात्रै होइन कि त्योभन्दा माथि जनता छ, देश छ,
र मलाई संविधानले निश्चित जिम्मेवार दिएको छ भनेरै काम गर्थेँ। क्याबिनेटमा बस्दा प्रधानमन्त्रीसँग बस्दा मिलेको दिनसम्म बस्ने हो, उहाँसँग नमिलेको दिन बस्नु हुँदैन भन्ने थियो मेरो। मैले उहाँलाई भनेको पनि थिएँ, म तपाईँसँग यहाँ बस्दा म आफ्नो इमिडिएट नेतृत्वलाई म मान्छु, मान्दै आएको मेरो चाहिँ इतिहास छ, मेरो परम्परा छ, मेरो आफ्नो स्वभाव छ, म त्यो गर्छु। नमिलेको दिन म तपाईँसँग जतिसुकै अवसर भए पनि म बस्न सक्दैन। कुरो नमिलेको म निस्के पनि पछि 7 जना साथीले राजीनामा दिएर हामी यो असंवैधानिक। त्यो त तपाईँहरूको राजनीति मिलिसकेको थिएन, त्यो त बाध्य भएर छोड्नुपर्ने अवस्था होइन। बाध्य मात्रै होइन कि आखिर अरू साथीहरू त सिनियर, मभन्दा सिनियर साथीहरू त्यहीँ रहनुभयो त नि। उहाँहरूले त पार्टी नै छोड्नु पनि। त्यही त, म पनि त छोड्न सक्थेँ होला नि। तर मैले चाहिँ व्यक्तिभन्दा पनि देशको चाहिँ प्रतिगमनतिर गयो, संविधान मिचियो भनेर मैले नमिलेको दिन उहाँसँग बसेँ। मैले तपाईँलाई सोध्न खोजेको चाहिँ प्रधानमन्त्री केपी ओलीसँग तपाईँ बस्दै गर्दा, किनभने आजको दिनमा पनि उहाँ प्रधानमन्त्रीको पदमा हुनुहुन्छ, तपाईँहरू यो असंवैधानिक हो भन्नुहुन्छ, उहाँको सरकारमा तपाईँ बस्दै गर्दा उहाँको राम्रो पक्ष के रहेछ, उहाँले सुधार चाहिँ यो चाहिँ गर्नैपर्छ भन्ने तपाईँको सुझाव के हुन्छ? होइन, मैले त्यहीँ पनि भने, मिडियामा पनि भनेको छु, उहाँको राम्रो भनेको बोल्नेस हो, दृढ हुन्छ। तर दृढ भनेको त एउटा गतिशीलतासँग, लचकतासँग, जनमतसँग, धेरैको भावनासँगको दृढता राम्रो हुन्छ। उहाँ त्यो दृढता भनेको हठ, अहङ्कार, ढिट खालको चाहिँ म जे भने अब सिद्धियो, होल समाज एकतिर गओस्, जनता एकतिर गओस्, पार्टी एकतिर गओस् भन्ने खालको रहेछ। भनेको अरूको कुरा सुन्दै नसुन्ने, आफूलाई जे लागेछ त्यही गर्ने। एक लेभलको दृढता चाहिन्छ कि जोखिम लिन पनि तयार हुन्छ। जोखिम तर यति लिने कि त्यो कुनै जोखिम भन्दा पनि त्यो खास सानो गुटको लागि, व्यक्तिगत अहङ्कारको लागि जस्तो देखियो म त्यो। अर्को कुरो चाहिँ मैले त्यो नजिकै हेरेर मैले सुझाव पनि दिएँ, तपाईँको चाहिँ राम्रो रहेछ भनेर। अर्को एउटा टिम रहेछ उहाँसँग, त्यो टिम हुनुपर्छ हर लिडरसँग, लाइक माइन्डेडहरूलाई चाहिँ काँध थाप्ने टिम भएन भने दलीय सिस्टममा टिम हुनु त राम्रो हो, तर हुके बैठके हुनु त फेरि राम्रो होइन। मैले त्यो पनि भने उहाँलाई कि सँगै बस्दा र बाहिर मिडियामा पनि मैले त्यतिखेर पनि भने, अहिले भन्दै छैन, सँगै हुँदा पनि त्यो टिम कस्तो भने गुट मात्रै, जे गरोस्, भ्रष्टाचार गरोस्, अनियमितता गरोस्, जे गरे पनि मेरो टिमको भनेर आँखा चिम्ल्यो भने त्यो टिम हुँदैन, त्यो गुट हुन्छ। त्यो त एउटा गिरोह जस्तो हुँदो रहेछ। त्यो चाहिँ उहाँको राम्रो पनि कमजोरी पनि त्यही रहेछ। त्यही कमजोरीले गर्दा उहाँ यो ठाउँमा आउनुहुन्छ। आफ्नो टिमको लागि रक्षा, गिरोहको रक्षा जस्तो, अहङ्कारको रक्षा जस्तो गर्दा गर्दै देशलाई नै भड्कालोमा, व्यवस्था नै भड्कालोमा, संविधान उहाँको अहङ्कारको लागि अब बलिदान गर्ने जस्तो ठाउँमा पुग्नु। ठिक छ, त्यहाँ जानु अगाडि अझ थप तपाईँलाई मैले सोधेको चाहिँ उहाँको सल्लाहकारको टिम खराब भयो, त्यो कारणले उहाँले चाहिँ सही समयमा सही काम गर्न सक्नु भएन भने एक थरी। अर्को थरी उहाँ कोही सल्लाहकारको कुरा सुन्नुहुन्न, आफूलाई जे लाग्छ त्यो गर्नुहुन्छ। सल्लाहकार त खालि जागिरका लागि आफ्ना मान्छेहरूलाई राज्यको कोषबाट पैसा दिनु पाइन्छ, तलबका नाममा, सुविधाका नाममा, भत्ताका नाममा, अन्य नाममा, त्यो दिनका लागि उनीहरूलाई त्यहाँ राखियो पोस्नका लागि। तेस्रो चाहिँ होइन, उहाँ आफ्नै बरकतले, आफ्नै बलले होइन, कोहीद्वारा परिचालित हुनुहुन्छ भन्ने जे प्रकारका आरोपहरू लाग्छन्, तपाईँलाई चाहिँ के लाग्छ? अब पहिलो कुरो, यो बहस पहिले पनि चलेका छन् कि अन्तर्राष्ट्रिय रूपले पनि चलेका छन्, नेताले टिम बनाउँछ कि टिमले नेता बनाउँछ भन्दा यो दुईटै कुरो हो। तर अन्ततः के भने नेताले टिम बनाउने हो, नेता आफू जस्तो छ त्यस्तै टिम बनाउने हो। यो कुरो खास गरी चाहिँ रोनाल्ड रेगनको बारेमा असाध्यै चलेको रहेछ। उहाँ त फिल्मी क्षेत्रबाट आएको, राजनीतिको चाहिँ उनै नभएको, खासै धेरै प्रभाव त्यस्तो नभएको मान्छे, तर यस्तो राम्रो टिम बनाए, रोनाल्ड रेगन टिम बनाए, पछि असाध्यै सक्सेस, खासै लिबरल इकोनोमी, लिबरल डेमोक्रेसीको एउटा चाहिँ जननी जस्तै विश्वव्यापी रूपमा त्यसरी नेता सबै नजान्न सक्दछ, तर उसले विज्ञको र राम्रो टिम बनाउन सक्यो भने नेताले सही बाटोमा लैजान्छ, सही बाटोमा लानुको लागि सही टिम छनौट गर्छ, आफ्नो दृष्टिकोण अनुसार टिम छनौट गर्छ भन्ने छ। त्यो यथार्थ पनि हो र प्रधानमन्त्री जस्तो हुनुहुन्छ त्यस्तै टिम छान्नु भएको छ। त्यस अर्थमा उहाँले भनेको त्यो टिमले मान्छ, टिमले चाहिँ उहाँलाई मनपर्ने कुरो गरिदिन्छ। सल्लाहकार यस्तो हुनुपर्ने, कहिलेकाहीँ आलोचनात्मक हुनुपर्ने, कहिलेकाहीँ नेतामा नेतृत्वमा कहिलेकाहीँ चाहिँ त्यस्तो अहङ्कार आउन सक्ने, कहीँ ध्यान नपुग्ने कुरो हुन्छ। विज्ञतापूर्वक यो हो हुनुपर्ने, तथ्य यस्ता छन्, निर्णय तपाईँले गर्नुहोस्, के गर्नुहुन्छ लिडरले, कुन जोखिम लिनुहुन्छ, कता जानुहुन्छ लिडरले लिनुहोस्, तर तथ्य यस्तो छ भन्ने लिडर सल्लाहकार चाहिनुपर्नेमा प्रधानमन्त्रीले मनपर्ने मात्रै सल्लाह दिने खालको टिम छ। विज्ञ नै नियुक्त गर्नुपर्ने ठाउँमा पनि यस्ता मान्छे नियुक्त गरिएको देखिन्छ, उनीहरू के को विज्ञ होला अचम्म लाग्छ। हो, अनि अर्को यस्तो चाहिँ जस्तै हो, उहाँको दृष्टिकोण अनुसार मान्छे नियुक्ति गर्नुहुन्छ भन्ने कस्तो हो भने, हामी पार्टी सँगै थियौँ, कमरेड प्रचण्ड र कमरेड माधव नेपाललाई
सबभन्दा धेरै गाली गर्ने मान्छे, सामाजिक सञ्जालमा मुखै छोडेर गर्ने मान्छेलाई रेल विभागका महानिर्देशक ल्याउनु हो। आजको मितिमा पनि सरकारी तलब खानुहुन्छ, भत्ता खानुहुन्छ, जनताको चाहिँ करबाट तलब खानुहुन्छ, तर यस्तो गर्नुहुन्छ त्यो हामी गर्न सक्दैनौँ। किन हामी लिडर ती शब्द चयन, त्यस्ता शब्द चयन, लिडरहरूलाई अर्को कसैलाई भन्ने कुरोहरू त्यो कुनै मर्यादित व्यक्तिले गर्ने खालको। तर त्यो चाहिँ हरेक पार्टी हरेक नेताका केही निकटका मान्छेहरू चाहिँ खालि भुक्नका लागि नै तयार गरे जस्तो लाग्छ। त्यो चाहिँ बेठिक कुरो हो। त्यसो गरेर नेता पनि बिग्रिन्छ, स्वयं त्यो मान्छेहरू पनि बिग्रिन्छन्, सोसाइटी नै विकृत हुन्छ त्यसले त। तर वर्षमानजी एउटा चिज सल्लाहकारको कुरा हामी गर्दै थियौँ, तथापि हाम्रो मूल विषय अझ फरक छ। तत्कालीन राजा ज्ञानेन्द्रले सत्ता हातमा लिँदा र खास गरी निरङ्कुशताको पराकाष्ठा प्रजातन्त्र लोकतन्त्रका विरुद्धमा अभ्यास गर्दै गर्दा पनि मानिस के भन्थे भने सल्लाहकार उहाँले चाहिँ तुलसीगिरी खोजेर फेरि ल्याउने होइन लगायतका कुरा जोडिन्थ्यो। त्यस्तै पुष्पकमल दाहाल प्रचण्डको सन्दर्भमा पनि त्यस्तै, या शेरबहादुरजी, केपी ओली अहिलेका हामीले अलि माथि भनिएका नेताहरू, उहाँहरूसँग चाहिँ सल्लाहकार छान्ने के क्षमता नभएको? मुख्य कुरो मैले अघि पनि बताएँ कि सल्लाहकार त आफ्नो दृष्टिकोण मिल्ने, प्रवृत्ति मिल्ने नै खोज्ने हो जहिले पनि। त्यस अर्थमा त्यहाँ लाभ हानिको कुरा पनि हुन्छ होला। त्यो त अब मैले भन्ने कुरो भन्दा पनि मूल कुरो चाहिँ आफूलाई मनपर्ने मान्छे, आफूलाई चाहिँ आफ्नो दृष्टिकोण अनुसार सहयोग गर्ने मान्छे नै खोज्ने कुरो हो। त्यस अर्थमा अहिले प्रधानमन्त्रीको सल्लाहकार त्यस्तो टिम छ। अब अरू नेताहरूको टिम चाहिँ प्रधानमन्त्री हुँदा अरू अवस्थाका हेर्दा त्यसलाई अलगै विश्लेषण गर्नुपर्ने हुन्छ। मैले त्यसरी विश्लेषण गरेँ। त्यसो भए त्यहाँ नजाउँ। तपाईँले कम्तीमा पनि यो पटक हामी सडकमा कोरोनाको यो बिचमा, भोलि कोरोना सहज भए पछाडिको कुरा फरक होला, राजनीतिक दलहरूले कि सदन कि सडक प्रदर्शनको ठाउँ त त्यही भयो, अहिले हामी सडकमा जान्नौँ भन्नुभएको छ। यो चाहिँ प्रतिबद्धता हो कि हिजोको जस्तै बोली हो? होइन, हामी यो त प्रतिबद्धतै हो। किनभने कोरोना कम नहुँदा यसलाई जोखिम बढाउने गरी चाहिँ हाम्रो राजनीति मुख्य हुन सक्दैन। यो घटनाका पछाडि माओवादी केन्द्रले कुनै पनि प्रकारको सडक प्रदर्शन कोरोना रहन्जेलसम्म गर्ने छैन। होइन, कोरोना रहन्जेल भन्दाखेरि चाहिँ ऊ चाहिँ प्रधानमन्त्रीले कुनै बेला तर्क गर्नुहुन्थ्यो, कोरोना रहन्जेल 2-3 वर्ष रह्यो भने भन्नुहुन्थ्यो। कोरोनाको पिक जो छ नि, पिक भएर यो झर्ने यसको नियम छ, यो चाहिँ तल नझर्दासम्म अब है मोटामोटी डिस्टेन्स राखेर पनि अब बच्न सकिन्छ, या अलिकति चाहिँ सहज जीवनहरू चाहिँ अब कमसेकम जस्तै लकडाउन खुल्छ, सहज जीवन हुन्छ, त्यो नहुँदासम्म गर्नु हुँदैन। त्यो गरियो भने अपराध हुन्छ। तपाईहरुलाई माओवादी केन्द्र या कसैले गर्यो भने पनि अपराध हुन्छ। यो विश्वास लागेको चाहिँ वर्षमानजी, यो विश्वास चाहिँ सडकमै नगइकन जितिन्छ अहिलेको लडाई भन्ने भएर कि सडकमा के भन्न जाने भन्ने लाजको पसारो हुन्छ नि एउटा? त्यसले त्यो त लाजको पसारो भन्दा पनि प्रधानमन्त्रीसँग त यति धेरै चाहिँ राज्यलाई के अरे देशलाई जनतालाई एक खालको घाट जस्तै एक खालको 2/3 ल्याएर चाहिँ अहिले उहाँ अल्पमतमा उपधारा 3मा त्यो पनि झन् अहिले 5 भनेर चाहिँ विघटन गरेर बस्ने, एउटै कार्यकाललाई 2 पटक विघटन गर्ने, यस्तो हुँदा पनि पुरा अहङ्कारपूर्वक पुरा गर्जन गर्नुहुन्छ। 2 घन्टा अगाडि अस्ति चाहिँ मेरो मलाई चलाउन मन लागेन, 93 मत पाओ, अहिले पनि 93 छ, मलाई मन पनि छैन, कोहीले ल्याउँछ भने म चाहिँ रचनामा सहयोग गर्छु, मेरो 93 हो, म बहुमत जुटाउन रुचि पनि छैन भन्ने, 2 घन्टापछि ल्याएर फेरि म त 153 हुँ भन्ने, अनि फेरि तपाईहरु जाँदा त राष्ट्रपति कहाँ त उहाँ पहिले पुगिसक्यो, अनि राष्ट्रपतिजीले फेरि चाहिँ उहाँको 153 छ भने, अब जबकि 153 मध्येको चाहिँ उहाँ माधव नेपालदेखि बाबुरामदेखि चाहिँ उपेन्द्र त्यहीँ बसिराख्नु भएको छ, अनि त्यो पनि फेरि भनिदिन सक्ने, राष्ट्रपतिजीले पनि प्रधानमन्त्रीले पनि दाबी गर्न सक्ने भन्दा यस्तो त हामी सक्दैनौँ। हामी जनता कहाँ जानुपर्छ हेर्नु, सधैँ राजनीति पनि गर्दैनौँ, जनतामा चाहिँ हामी एउटा नागरिक भएर पनि प्रस्तुत हुनुपर्छ। किन म समाजको एउटा चाहिँ म चाहिँ एउटा सचेत नागरिक पनि हो, मेरो आफ्नो परिवार छ, मेरो आफ्ना सन्तान छ, साथीभाइ छ, दुनियाँ छ, मलाई हेर्ने चाहिँ फलोअरहरू छ, त्यसको अगाडि पनि म सधैँ त राजनीति, सधैँ मन्त्री, सधैँ नेता त हुँदैन नि त। के भन्छु म एउटा अभिभावक रूपले, के भन्छु मलाई एउटा सोसाइटीको अगुवाको रूपमा म के भन्छु, सधैँ यो पोस्टमा भइरहनु त होइन नि। त्यसरी चाहिँ ढाँट छल जे पनि त सक्दैन, सकिँदैन, गर्नु पनि हुँदैन। यो चाहिँ एउटा चाहिँ होइन। मैले तपाईँलाई यो सोधेको चाहिँ तपाईँहरूले अहिले सडक आन्दोलनमा त्यति धेरै रुचि नदेखाउनुको पछाडि चाहिँ होइन, हामी आफ्नो जिउको पनि माया छ, अलिअलि जनताको पनि माया हुने कुरा भयो, जनताकै माया हो होइन? त्यसमा मैले भन्नु अदालतले जिताइदिन्छ भन्ने हो, अदालतमा पनि जान्छौँ हामी,
मैले भनिसकेँ अघि हामी यसरी यहाँहरूसँग जस्तै मिडियाबाट हामी जनमत बनाउँछौँ, सामाजिक सञ्जालहरू छ, अरू माध्यमहरू छ, सञ्चारका नयाँ माध्यम छ, त्यो सबैबाट हामी जनमत बनाउँछौँ, आवाज उठाउँछौँ, दबाब बनाउँछौँ, यसलाई करेक्सन गर्ने वातावरण बनाउँछौँ। तर त्यो भनेको सडकमै फेरि कोरोना फैलाउने गरी, जीवन जोखिम गर्ने गरी, जनतालाई थप जोखिममा धकेल्ने गरी हामी गर्दैनौँ भनेको हो। मान्छेहरूले स्वतः स्फूर्त जस्तै हिजो चाहिँ चितवनमा सुनियो, कास्कीमा सुनियो, अरू ठाउँमा मसाल जुलुसहरू भइरहेछ, त्यो चाहिँ भए त्यो जनतालाई त हामी रोक्न सक्दैन। तर हाम्रो अपिल के भनेपछि विरोध गर्नुहोस्, तर यो चाहिँ जनताको सुरक्षालाई, जीवन सुरक्षालाई ध्यानमा राखेर यो सधैँ रहँदैन। 1-2 हप्तापछि बिस्तारै डाउनमा जाला, कोरोनाको चाहिँ पिक घटेर जाला। अहिले काठमाडौँमा एक खालको स्थिरता आइसकेको छ, अरू ठाउँमा पनि आउला, यता इन्डियातिर पनि कम भएर गएको छ भन्दा यो एउटा स्थितितिर आउँछ नि, त्यसपछि हामी के गर्ने त्यसपछि गरौँला। तर अहिले एक खालको जनमत हामी मेरो प्रश्न अदालतसँग सम्बन्धित थियो। अहिले चाहिँ अदालतले हामीलाई फेरि संसद पुनर्स्थापना गरिदिन्छ, हिजो पुस 5 को घटनालाई फागुन 11 जे भयो त्यही प्रकारको आशा हो? त्यो त चाहिँ अहिले अदालतको फैसला हेर्दा चाहिँ उपधारा 1 हुँदै उपधारा 5 पुगेर त्यसबाट पनि संसदले सरकार दिन नसकेपछि विघटन हुन्छ, त्यो बाहेक अरू बाटो छैन भनेको छ। र प्रधानमन्त्रीले त्यो बाध्यात्मक अवस्थालाई एउटा रकमी तरिकाले, षड्यन्त्रपूर्ण तरिकाले प्रयोग गर्नु कसरी भन्दा चाहिँ उहाँले विश्वासको मत लिनुभयो, विश्वास प्राप्त गर्नुभयो, 93 मात्रै पाउनुभयो। अनि उहाँले चाहिँ छोडेर ठुलो दलकोमा जानुभयो। ठुलो दलकोमा जान पनि उहाँ त हाउसले रिजेक्ट गरेको हो नि त, एमालेकै अरू कोही मान्छेलाई अगाडि सार्नु पर्थ्यो ठुलो दलको हिसाबले, त्यो पनि भएन। नैतिक उहाँ संसदीय दलको नेता हुनुहुन्थ्यो, एमालेको चिन्ता तपाईँले किन लिनु? होइन, मोरल्ली एउटा राजनीतिक रूपले उहाँ चाहिँ 1 हप्ता अगाडि 3-4 दिन अगाडि रिजेक्टेड, अनि फेरि म विश्वास लिन जान्छु भने त मिलेन नि त। जो कुरो फेरि पछि आएर के भन्नु भने उपधारा 4 ले के भन्छ भने 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भन्छ, बाध्यात्मक छ, त्यो छैन। र मैले विश्वास लिन नसक्ने हो भनेर फेरि लेख्नु हो, राष्ट्रपतिले त्यही पट्याउनु हो, पठाएर फेरि कल गर्नु हो। उहाँले त्यतिखेर राजीनामा दिएर जानु पर्थ्यो नसक्ने भए। अनि उहाँले त्यहाँनिर चाहिँ गैर संवैधानिक काम भयो, एकदम बिल्कुल गैर संवैधानिक। म 2-3टा प्रश्न तपाईँलाई त्यहीसँग जोडेर सोध्छु। एउटा, तपाईँहरूको भनाइ धारा 76(3) को सरकारले 30 दिनभित्र विश्वासको मत लिने जुन प्रावधान थियो उहाँले म लिन्न भन्नुभयो। राष्ट्रपतिकोमा राजीनामा नदिइकन धारा 76(5) मा जानका लागि उत्प्रेरित गर्नुभयो। राष्ट्रपतिले त्यो मानेर सरकार बनाउनका लागि कल गर्नुभयो। यो सबै गैर संवैधानिक काम हो? होइन, त्यहाँनिर चाहिँ यो गैर संवैधानिकै हो। हुनु पर्थ्यो के भने उहाँले विश्वास मत लिनु पर्थ्यो, फेल होला पास होला, फेल हुन्छु भन्नुभयो, त्यो स्वीकारेको भने राजीनामा दिनु पर्थ्यो। राजीनामा दिएपछि बल्ल पद खाली हुन्थ्यो। खाली भएपछि फेरि प्रोसेसमा जानु हो 5 मा। खास त्यो त्यसबाट रिटहरू पनि परेका छन् 12-13वटा, त्यो अलग विषय हो। त्यसमा हाम्रो तर त्यहाँनिर तपाईहरुको चाहिँ राजनीति बुझिसके तपाईँ प्रश्न। त्यहाँनिर त्यस्तो असंवैधानिक फेरि किन गयो भन्न खोज्नुभयो हो, मैले बुझिसकेँ, अरूले पनि भनिरहेका छन्। अब हामीले त कस्तो भने यस्तो हामी 149 बहुमतले दाबी गर्दा त कोही दाबी पुगेन विघटन गर्ने मान्छेले ल हेर विपक्षी चाहिँ डराएर भागे, चुनाव भन्छु भने भाग्छन्, ल सरकार बनाऊ मैले छोडेँ भन्दा पनि भाएर हिँड्छन्, अनि यो रोएर कराएर बस्छन् भन्नुहुन्थ्यो उहाँले। फेरि गैर संवैधानिक चिजलाई तपाईहरुले कुनै न कुनै रूपमा त सहयोग गर्नुभयो नि, तपाईहरु पनि त गैर संवैधानिक कार्यको मतियार हुनुभयो तपाईहरु। गैर संवैधानिकलाई च्यालेन्ज गर्दै तर तपाईले त्यो गर्दा हामीसँग छ है, हामी वैकल्पिक सरकारको हामीसँग छौँ, संवैधानिक बाटोबाट कल गर्नुहोस् हामीसँग छ भनेर हामीले सो गऱ्यौँ। र त्यसमा के संवैधानिक प्रक्रियाबाट आउनु पर्थ्यो, होइन त्यो प्रक्रियामा प्रवेश गरेपछि फेरि उपधारा 5 बमोजिमको बहुमत सदस्यहरूले शेरबहादुर देउवालाई त्यो प्रस्ताव गरिसकेपछि त्यसमा इन्टरटेन गर्नुपर्थ्यो। त्यो सोझै नियुक्ति गरेर बहुमत सो गर्ने बाततिर लानु पर्थ्यो। राष्ट्रपतिले त्यहाँनिर फेरि प्रधानमन्त्री हत्तपत्त चाहिँ यो बहुमत जुतेपछि गएर म पनि छु भन्न जानुभयो। त्यही चाहिँ मौखिक दाबीलाई लिएर राष्ट्रपतिले चाहिँ विश्वास गर्नुभयो। अनि विवादित हेर्ने कुरा राष्ट्रपतिले त चुक्न चाहिँ तपाईहरु पनि चुक्नुभयो होइन? त्यसमा लोभले लाभ लाभले विलाप हुन्छ होइन। चुक्नु भन्दा पनि यस्तो कि अब राष्ट्रपति र प्रधानमन्त्रीको देख्नुभएकै छ, मिलोमतो पनि देखिएकै छ, असंवैधानिक पनि देखिएको छ, कुतर्को पनि। तपाईहरु सभामुख मिलाउने, उहाँ राष्ट्रपति मिलाउने सभामुख मिलाएर हामी के गर्यौँ त नि अहिलेसम्म सभामुख भन्नुभएको छ त प्रधानमन्त्रीले। सभामुखले तपाईँ संवैधानिक परिषदको बैठकमा नआउनेदेखि लिएर एमसिसी अगाडि बढ्न नदिने, एउटा पार्टीको कार्यकर्ता जस्तो भएर व्यवहार गर्ने, अहिले विज्ञप्ति निकाल्नु भएको छ। अब त्यसमा चाहिँ
म सभामुखको मैले डिफेन्ड गर्ने भनेर पनि उहाँले नै बोली पनि राख्नु भएको छ। उहाँले एउटा सम्मानित संस्थाले आफ्नो कुरा आफै गर्नु होला। अब त्यहाँ त फेरि प्रमुख विपक्षी दल पनि त गएन नि त। र त्यो चाहिँ संविधानको यस्तो अहिले त प्रमुख विपक्षी दल तपाईँहरू त जम्मै एउटै त हो नि। सन्तुलन शक्ति सन्तुलन गरेको छ संवैधानिक परिषद। त्यो सबै मिचेर 3 जना त्यसमा 2 जनाले 6 जना अथवा 2 जनाले गर्ने भएपछि लोकतान्त्रिक पद्धति भनेको सामान्यतया बहुमतले गर्ने भन्ने हुन्छ कि। यहाँ त 2/3 छ उमा के अरे परिषदमा त संवैधानिक परिषद भन्ने त्यो त अध्यादेश मार्फत उहाँले सच्याइदिनु भयो नि। त्यो त अध्यादेश सच्याएर 2 जनाले गर्ने भन्नु कमसे बहुमतसम्म त राख्नु पर्दैन। 6 मा चाहिँ 4 जनाले गर्ने त बनाउनु त्यो पनि बनाउनु भएन भन्दा त्यस्तो निर्णयहरू सामान्य संस्थाहरू चाहिँ एनजिओहरू चल्दा एउटा सामान्य क्लब चलाउँदा बहुमतको निर्णय चाहिन्छ। त्यत्रो संवैधानिक परिषद जो चाहिँ संवैधानिक निकायहरूको नियुक्ति सर्वोच्च अदालत प्रधान न्यायाधीश नियुक्ति हुन्छ एम्बेसडरहरू को के अरे सिफारिस हुन्छ सबै हुने ठाउँमा 2 जनाले गर्ने अन्त 6 जना भएकोमा 2 जनाले गर्ने त्यस्तो पनि हुन्छ। त्यस्तो त हद त्यहाँ नजानु। त्यहाँ त अरू प्रधान न्यायाधीश पनि जानुहुन्थ्यो नि त्यस्तो ठाउँहरूमा त। तपाईँले बल गर्नु भएको थियो के अरे उहाँलाई नजानलाई आह्वानै गर्नु भएको थियो। दलका नेताको आह्वान उहाँले किन सुन्नु पर्यो र? होइन सुन्नु भएन। तर इतिहासले दुनियाँले त हेरिरहेको छ। विवेकशील मान्छेले त हेरिरहेको छ नि त। सामान्यमा कुनै संस्था बहुमतले चल्छ। बहुमतै नभए ठाउँ कोही पनि संस्थै चल्दैन। कुनै तपाईँ कम्पनी खोल्नुभयो जसको सेयर बहुमत छ अर्को हर ठाउँ मिनिमम कुरो त्यो होइन र त। त्यो पनि नचल्ने हुन्छ। मध्यरातमा जे प्रकारको फैसला आयो मलाई लाग्छ सामाजिक सञ्जालमा सक्रिय नेताहरूमध्ये तपाईँले पनि त्यति बेला ट्विट गर्नुभएको थियो होइन? यो मुलुकमा प्रतिगमन या निरङ्कुशताको अभ्यास या संविधानमाथिको बलात् आक्रमण राष्ट्रपति र प्रधानमन्त्रीको मिलोमतोमा भयो भनेर त्यो संस्थालाई यति धेरै हामीले जसरी राजनीतिमा या विवादमा तानिरहेका छौँ नि, विद्या भण्डारी त आजको दिनमा त व्यक्ति होइन होला संस्था होला। यो ठिक गरिरहेछौँ हामी? अब खासमा सम्मानित संस्थाहरू सम्मानितै रहनुपर्छ र जस्तोसुकै अवस्थामा पनि विवादमा ल्याउनु बेठिक कुरो हो। तर अब राष्ट्रपति संस्थालाई हामी विवादमा अब त राष्ट्रपतिलाई त तिमी सुरु भइसक्यो। सञ्चार माध्यमले प्रधानमन्त्रीले भन्नुहुन्थ्यो बा आमालाई पनि तिमी त भन्छौ भन्नुहुन्थ्यो। अहिले त राजनीतिक दलहरूको तपाईँहरू र काङ्ग्रेसहरू त मितमित हो क्यारे अहिले होइन? काङ्ग्रेसको विज्ञप्तिमा त तिमी आइसक्यो। प्रधानमन्त्री भन्ने पदको अगाडि सम्माननीय हुन्छ क्यारे, माननीय आइसक्यो। त्यो त काङ्ग्रेस जवाफ दिने कुरो मैले काङ्ग्रेसको जवाफ। अब त काङ्ग्रेसको माओवादीले माओवादीको माधव नेपालले माधव नेपालको उपेन्द्र यादवले यस्तै होइन र? त्यो त सन्दर्भमा विषयमा हामी एकअर्कालाई गर्ने कुरो होला। तर सबै पार्टीका निर्णयहरू त त्यसरी जिम्मा लिन सकिँदैन। यद्यपि यसो हो विद्या भण्डारी र राष्ट्रपति फरक चिज हो। फरक चिज हो। राष्ट्रपतिलाई हामी सम्मान गर्छौँ। हामी गणतन्त्रको लागि यस्तै जनताको छोरा या छोरी त्यो ठाउँमा पुगोस् भनेर लडेका हौँ। धेरै कठिन अवस्थाबाट पनि आयौँ। त्यस अर्थमा हामी सम्मान छ त्यो संस्था। हिजो रामवरणजीले कयौँ संविधान मिच्दा पनि हामी सम्मान गरेकै हो। खास गरी प्रधान सेनापति प्रकरण होस् या लोकमानको नियुक्तिको सन्दर्भमा त्यस्तो बेला हामी सम्मान संस्थालाई हामी कहिले पनि त्यस्तो खालको चाहिँ असम्मान गर्ने खालको गरेनौँ। तर अहिले त के सम्मान बाँकी राख्नु भएको छ र? तर चाहिँ अब जसरी सडकबाटै ललकार्ने काम भण्डारीको रूपमा विद्या भण्डारीको रूपमा गर्नुभयो। अब चाहिँ 83 सांसद जान्छन् 6 घन्टा पर्खाएर चाहिँ सचिव पनि लुकाएर दर्ता पनि हुँदैन। अनि प्रधानमन्त्रीको जान्छ पहिले नै चाहिँ कागजपत्र तयार गर्छ जानु नजानु 10 या 15 मिनटमा लौ न यो हाम्रो पार्टीको विवाद हो यसलाई संसद विघटनसम्म नपुर्याउँ एकछिन रोकिदिनुहोस् भनेर पूर्व प्रधानमन्त्रीहरूले रिक्वेस्ट गर्नुहुन्छ। उहाँ हत्तन पत्ता आउँछन् कि भनेर फेरि गर्ने। अब अहिले उज्यालोमा गरे के हुन्छ? उपधारा 3 नेपालको राजनीतिमा धेरै जसो काम मध्यरातमै गर्ने चलन छ नि त। बेठिक हो। त्यस्तो मध्यरातमा गएर त ज्ञानेन्द्र शाहहरू गयो अरू गयो त्यसो मध्यरातमा होइन देखेर गरौँ भन्ने। त्यसो हुँदा चाहिँ उपधारा 3 को दाबी त स्वतः चाहिँ केपी ओलीकै लाग्थ्यो नि त। तर चाहिँ उहाँ रातिमा गरिदियो 9 बज्यो 9 बजे टाइम सिद्धियो 9:30 बजीतिर गरिदिनु भयो। अब अहिले 5 बजे सिद्धियो भोलि बिहान अफिस टाइममा उज्यालोमा सजिलै गरे कसले के गर्थे। तर उहाँहरूलाई यति धेरै यो चाहिँ गरेको काम अपराधपूर्ण छ षड्यन्त्रपूर्ण छ कहीँ पनि च्यालेन्ज हुन्छ भन्ने जस्तो गरेर शनिबारको दिन पारेर कहीँ अदालतमा गएर स्टे हुन्छ यहाँ गर्दा गर्दै या कहीँ सभामुखले के गर्नुहुन्छ या दलहरूले के गर्छन् कि भनेर राति सबै सुतेको बेला गरेपछि भोलि उठ्ने बेला 1 शनिबार 2 उठ्दा सब सिद्धिसक्यो। त्यो चाहिँ यता उपधारा 5 अनुसारको चाहिँ दाबी मिलेन भन्नु र क्याबिनेट बस्नुको बिच 1 घन्टा 1.5 घन्टा र विघटन गर्नु बिचमा के होला कि भन्नेसम्म आशंका भन्दा त यो त भनेर गर्ने चिज हो नि त। यता ल यो भयो संविधानले मिलेन कानुनले मिलेन जनमतले मिलेन म यो विज्ञहरूसँग सल्लाह लिए
ल है भनेर आम जनतालाई भनेर त्यसै बाध्यात्मक अवस्था हामी चुनावमा गयौँ, बाध्यात्मक अवस्था यो निर्णय गऱ्यौँ भन्ने हो नि त राष्ट्रपतिले खुला मञ्चमा गएर माइक लगाउने हो र यो सबै विषयलाई उहाँले कानुनविदहरूसँग सल्लाह लिने होला नि, त्यो त भन्नु पनि भएको थियो। होइन कानुनविद राति 12 बजे 1 बजे कस्ता कानुनविदसँग लिनु होला नि त। पहिले कमसेकम राजा वीरेन्द्रको समयमा खुलै सर्वोच्चलाई ल यो बारेमा हेरिदिनुहोस् के हुन्छ, के परम्परा छ भनिन्थ्यो नि त। विज्ञ भने त संस्थागत कोही विज्ञ होला नि त, या वरिष्ठ वकिलहरू वरिष्ठ अधिवक्ताहरूबाट 1 दर्जन ल दिनुहोस्, या बारलाई मलाई प्रतिनिधि दिनुहोस् होला नि त। संस्था राष्ट्रपति भन्दा संस्था व्यक्ति होइन नि त। तर एउटा ठाउँ उहाँलाई अप्ठ्यारो थिएन, तपाईँले लिएर गएको 149 या प्रधानमन्त्री केपी शर्मा ओलीले दाबी गरेको 153, त्यहाँ त केही नामहरू त जुध्या थिए नि, त्यो त विवादित होइन त कुरा? विवादित। त्यसो हो भने त ल आउनुहोस्, हामी चाहिँ विभिन्न देशहरूमा राष्ट्रपति कार्यालयमा या चाहिँ गभर्नर हाउसमा गएर ल आउनुहोस् भनेर चाहिँ परेड खेलाएर सबले संसदीय डेमोक्रेसीमा धेरै ठाउँ प्र्याक्टिस। सांसदलाई पनि गोडा फास्ट गराउने होइन, आउनुहोस् यहाँ को हो कि भने तपाईँ साइन कता हो यहाँ बस्नुहोस् भन्दा त 153 मध्ये को कता भनेर दलहरू टुटफुट हुँदा चाहिँ सभामुख कहाँ गरेकै हुन्छ त्यो त। आखिर के गर्ने त उहाँलाई त्यसो लाग्यो भने होइन, सामान्यतया त्यो तहको निकायले बुझ्ने कुरो एउटा कुरो जनमत हो नि त, हेर्ने मोटामोटी जनमत। हाउसमा सधैँ चाहिँ भोटिङ गर्दैन, ध्वनि मतमा गरिन्छ, हुन्छ र हुन्न भनिन्छ। सामान्य अन्डरस्टुड के हुन्छ भन्नेहरू आवाज सानो हुन्छ, कहिलेकाहीँ सबै सांसद उपस्थित हुन्न भन्ने ठुलो हुन्छ, तर गणित अलरेडी अन्डरस्टुड हुन्छ भने जस्तै 449 153 राष्ट्रपति तहको त्यस्तो निकायले के गणित कता छ थाहा हुँदैन र भनेको होइन। जस्तै यो राजनीतिक व्यवस्था हो भने अहिले एउटा तर्क के गरिँदैछ भने नेकपा एमालेका सांसदहरूले आफ्नो दल छोडेर दलको व्हिप होला या दलको अनुशासन छोडेर तपाईँहरूकोमा गएर हस्ताक्षर गर्ने, या जसपाका अल्पमत सदस्यहरूले तपाईँहरूका गएर हस्ताक्षर गर्ने। आजको दिनमा माओवादी केन्द्र या काङ्ग्रेस चाहिँ दलीय व्यवस्थाबाट पर पुगिसक्या हो भन्ने छ नि प्रश्न। उपधारा 5 ले के कल्पना गर्छ भने एक एब्सोल्युट मेजोरिटी दलकै हो, उपधारा 2 दलहरू मिलेर 2 या 2 भन्दा बढी दल हो, 3 सिंगल दल ठुलो लार्जेस्ट कसैले अपोजिसन पार्टीले फ्लोरबाट सपोर्ट गर्छ भन्ने कल्पना हो। 5 भनेको यस्तो होस् हाम्रो संसदीय व्यवस्था असाध्यै अस्थिर हो राजनीति, त्यसैले स्थिरताको लागि परिमार्जित संसदीय व्यवस्था हो नि त। यो त पहिलो 2 वर्ष अविश्वास प्रस्ताव ल्याउनै नपाइने, 1 वर्ष एकपटक मात्र, यो सबै स्थिरताको लागि गरिएको हो। यो सबै कोसिसमा पनि अन्तिममा यदि कसैले स्वतन्त्र ढङ्गले बहुमत पुर्यायो भने पनि त्यसलाई मान्यता दिने, दलभन्दा माथि उठेर स्थिरताको लागि गर्यो भने भन्ने हो नि त आखिर। नत्र त किन फेरि 5 चाहियो नि त, 2 नै छँदैछ नि त। त्यस अर्थमा यो त नयाँ अभ्यास थियो, राष्ट्रपतिजीले यो 5 लाई पनि 2 नै बनाइदिनु हो, फेरि 2 जस्तै हो। 2 तर अब मानव वर्षमानजी नेकपा एमाले 11 जना सदस्यलाई त स्पष्टीकरण सोधेको छ। सम्भवतः हाम्रो यो कार्यक्रम जाँदाखेरिमा उहाँहरूमाथि कारबाही भइसकेको पनि हुनसक्छ, जसमा पनि त्यही अवस्था छ। अनि एमाले ती तपाईँहरूका हस्ताक्षर गर्ने 26 जनालाई सांसदबाट कारबाही गरिदिएको अवस्था, या जसपाले ती 13 जना मान्छेलाई कारबाही गरिदिएको अवस्थामा अनि तपाईँहरूसँग बहुमत रहन्छ त? त्यो त फेरि चाहिँ जसपाको 2टा खालको, एउटाले फेरि चाहिँ महन्तजीहरूलाई कारबाहीको चाहिँ गरिसकेको छ, किन कार्यकारिणीको बहुमत उपेन्द्रजीसँग छ, भौरामीसँग। तपाईँहरूसँग बहुमत रहन्छ भन्ने कुरा त हस्ताक्षर 13 जनाको भयो, 19 जनाले गरेनन्, त्यसैले पुष्टि गर्छ नि। हतारको कुरोमा भयो। प्लस फेरि अहिले त चाहिँ दलका अतिरिक्त पार्टी भनेको छ नि त, पार्टीको निर्णय। दल भनेको पार्टी भन्छ संविधानमा पनि, कानुनमा पनि, दल सम्बन्धी ऐनमा पनि दलले यसो गर्छ, त्यो भनेको पार्टी हो, संसदीय दल होइन। विगतमा संसदीय दलमा 40% पुग्यो वा पार्टीमा पुग्यो भने पार्टीहरू अलग हुन्थ्यो। अहिले दुवै ठाउँ पुग्नुपर्छ। दुवै ठाउँ पुग्दा विगतमा दलहरू यताउति हुने निर्णय सबै संसदमा हुन्थ्यो, अहिले निर्वाचन आयोगमा हुन्छ। फरक छ नि हामी सिस्टम। किन भन्दा हामी दलहरू असाध्यै टुक्रियो भनेर एक, अर्को संसदीय व्यवस्था असाध्यै अस्थिर हो भने परिमार्जन गरेको, दलीय व्यवस्था पनि संसदीय व्यवस्थालाई पनि हामी परिमार्जन गरेको हो, सुधार गरेको हो। त्यस अर्थमा चाहिँ त्यसो हो भने त फेरि आखिरी भोलि चाहिँ होइन, महन्तजीले पत्र लेखेर दिइसक्नुभयो, राष्ट्रपतिलाई जानकारी गराउनु भयो, या केपी ओलीहरूले पनि पत्र लेखेर दिनुभयो भनेपछि ती सदस्यहरू सांसद नरहँदा त तपाईँहरूको बहुमतको दाबीले पनि हावा खान्थ्यो नि। त्यो चाहिँ अहिले त फेरि कारबाहीको अब त संसद, मैले त्यही भन्नु खोज्दै थिएँ, केलाई कारबाही गरेँ। त्यसैले जतिखेरसम्म उहाँहरू हुनुहुन्थ्यो साइनमा 149मा हुनुहुन्थ्यो, कारबाही थिएन।
अब संसद नै विघटनपछि कारबाहीको औचित्य रहँदैन। अर्को फेरि के हो भने चाहिँ त्यो त फेरि चाहिँ सभामुख हुँदै कारबाहीको प्रक्रियाका पनि आफ्नो श्रृङ्खला प्रक्रिया छ नि त। पार्टीले गरेर मात्र सांसद कारबाही त संसद सचिवालयमा जाने गर्छ, पार्टीको केन्द्रीय समितिको बहुमतले गर्छ, त्यसै संसद सचिवालय जान्छ अनि सार्वजनिक हुन्छ। एउटा प्रक्रिया छ। त्यसैले यो चाहिँ एउटा तुष्टि जस्तो एउटा सामान्य चाहिँ हामी यसो गऱ्यौँ भन्ने मात्रै हो। त्यसमा चाहिँ फेरि नजाउँ अरू पार्टीको बारेमा। तर फेरि यो घटनाले के गर्यो भने यो त प्रष्ट हो नि त। संविधान मान्ने, यो व्यवस्थालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थालाई संरक्षण गरौँ भन्ने, लोकतान्त्रिक अभ्यासहरूलाई अब कायम राखौँ भन्ने, जनमत हेरौँ भन्ने एकतिर, अर्कोतिर जे गरे पनि हुन्छ पावरमा राष्ट्रपति प्रधानमन्त्री। तपाईँले लोकतान्त्रिक अभ्यासको कुरा गर्दै गर्दा लुम्बिनी प्रदेशका मुख्यमन्त्रीको तपाईँले पनि पक्कै हेर्नुभयो। उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ, देउवाले प्रतिगमनको, प्रचण्डले निरङ्कुशताको, उपेन्द्र यादवले संविधानवादको कुरा गरेको सुन्दा कम्तीमा पनि लाज लाग्नुपर्ने होइन भन्नुभएको थियो। त्यो चाहिँ उहाँलाई लाज लाग्नुपर्ने हो। किन अब शङ्करजीलाई मैले राम्रै मान्ने नेता हो, मेरो मित्र हो, मैले प्रदेश पनि एउटै हो भूगोलका हिसाबले, र मुख्यमन्त्री बन्नलाई मैले प्रेरित गरेँ। तपाईँहरू लेभलका साथीहरू हुँदा यो बलियो पनि हुन्छ भने, किन गठबन्धन बेला हामीसँगै टिकट बाँड्नेमा थियौँ तालमेलमा। तर अहिले के गर्दै भने संविधानले के भने सभामा भएको बहुमत प्राप्त दल भयो उपधारा 168 को भन्छ। उहाँले 4 जना 6 जना घटे, 6 जना घटेपछिको बहुमत देखाएर भइदिनु भयो। जबकि आज असंवैधानिक ढङ्गले बसिराख्नु चाहिँ एक। दोस्रो, उहाँको विपक्षमा सिग्नेचर गरेकालाई लिएर हत्त मन्त्री बनाइदिनु भयो। तथापि अदालतले उनीहरूको पद जोगाइदियो। जोगायो, त्यो पनि अब अल्पकालीन छ। त्यसपछि चाहिँ उहाँले फेरि अविश्वास भयो, अविश्वास फेस्न गरेर हिँड्नुभयो भन्दा शङ्करजी जस्तो भोलिको नेता, ओलीजी या त्यो जेनेरेसन बिस्तारै फेज आउट हुँदैछ। अब देश चलाउनु त शङ्करजी, हाम्रो जेनेरेसन कहीँ न कहीँ होला नि त भन्दा त्यो के आशा पनि राख्नु भने। अनि ओलीजी गाली गर्थ्यो, ओलीजी भन्दा पनि शङ्करजीलाई गाली गर्नुपर्ने हो कि त्यो सल्लाह गरेर उहाँको टिम। त्यस्तो कुरो हुन्छ भनेको गालीको पनि कार्यविभाजन त्यस्तो जस्तो होइन। त्यसो हुँदा चाहिँ उहाँले जे लेखिराख्नु भएको छ नि त, आजको प्र्याक्टिस हेर्नु पऱ्यो नि त। म हिजो तर एउटा चिज त हो नि, आजको कुरो जे गर्नुभएको छ असंवैधानिक हो, निरङ्कुश हो, अलोकतान्त्रिक, त्यो त दुनियाँ देखिएको कुरो हो नि त। त्यो हिसाबले हामी माओवादी मुभमेन्टबाट आएकाहरूलाई अलि निरङ्कुश हुन्छ कि अलिकति अधिनायकवादी, अलिकति कसैलाई बोल्दिनु, यो त तथ्यहरूले खण्डन गरिसक्यो। तर एउटा चिज चाहिँ तपाईँहरूलाई सुधारिएको संसदीय व्यवस्था भने पनि लोकतन्त्र जे भन्नुभएको छ नि, यसको तपाईँहरूको माया देख्दा चाहिँ यो त अलि नक्कली नै लाग्छ नि। कसरी कि 17,000 मानिसको चाहिँ ज्यान गएको कुरा नक्कली हुनु पर्यो? होइन, अहिले चाहिँ यही व्यवस्था ल्याउन त त्यसो गरे गणतन्त्र, समावेशिता, सङ्घीयता, यो सबै चाहिँ सामाजिक न्यायका कुराहरू हिजो थिएन नि त। हामी यो भित्रै हेर्दा राजनीतिक चाहिँ संरचना कि राजनीतिक चाहिँ ऊ चाहिँ स्वरूप संसदीय त्यो सुधारिएको भए पनि त्यो भित्रका अन्तर्वस्तु त धेरै परिवर्तन भएका छ नि त। सामाजिक न्याय कहाँ थियो, समावेशिता कहाँ थियो, सङ्घीयता कहाँ थियो, जनताको छोरा छोरीले यसको चाहिँ गार्जेनसिप गर्ने देशको कहाँ थियो त? मिसयुज भयो होला भने जस्तो भएन होला। तर यो त नयाँ चिजहरू हो नि त। त्यसो हुँदा चाहिँ यसलाई फेरि हामीले चाहिँ नक्कली भन्ने कुरै हुँदैन। बलिदान भयो, सबै पक्षको राष्ट्रिय एजेन्डा बन्यो। आज माओवादी मात्रै दाबी गर्ने, अहङ्कार गर्ने कुरो होइन, सबैले स्वीकार्दै बनेको पछि हामीले उठाए पनि यो त सबैको सम्पत्ति भयो नि त। आज तपाईँहरूले संविधानमाथि बलात् आक्रमण भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले चुनावको नाटक या नौटङ्की जे गरे भए पनि यो चुनाव हुने होइन, उहाँ त संविधान नै खारेज गर्ने दिशामा जाँदै हुनुहुन्छ जो भन्नुभएको छ। यही मौकामा तपाईँको त सशस्त्र द्वन्द्वको अनन्य मित्र होला नेत्रविक्रम चन्द विप्लव, उहाँले के भन्नुभएको छ नि, यो जम्मै कुरा छोडिदेऊ, जनमत सङ्ग्रहमा जाउँ र बिसीहरूलाई टुङ्ग्याउँ भन्नुभएको छ। उहाँले ठिकै समयमा ठिकै कुरा गर्नुभएको छ। अब सबैले आफ्नो कुरा भन्न त पाउँछ, आफ्नो स्पेस बनाउने पनि यस्तै बेला हो। उहाँले भन्नुभयो, किन भन्नु भन्ने भन्दा पनि कोसँग मिल्यो अहिले भन्ने कुरो हो। अहिले जनमत सङ्ग्रह कसले उठाएको थियो? कि कमल थापाहरूले, कि ज्ञानेन्द्रले? अहिलेको परिवर्तन मन नपराउनेहरू र उहाँको स्वर किन मिल्यो भन्दा यो चाहिँ उहाँले आफूलाई रिभ्यू गर्नुहोस् भन्ने हो मेरो। उहाँ एउटा राजनीतिक नेता हो। उहाँ तपाईँहरू यस्तो दलदलमा फसिसक्नुभयो भन्नुहुन्छ, तपाईँ उहाँलाई रिभ्यू गर्नुहोस् भन्नुहुन्छ? होइन, जस्तै भोलि जनमत सङ्ग्रह भयो, वैज्ञानिक समाजवाद जित्छ भन्नुहुन्छ, कसरी जित्छ?
जित्छ त अरू कोही जित्ला। जन्मसङ्ग्रहमा तपाईँहरू किन डराउनुहुन्छ भने हिन्दू धर्मले जित्न सक्छ भनेर डराउनुहुन्छ या सङ्घीयता विपक्षीहरूले जित्छन् भने डराउनुहुन्छ? जनमत सङ्ग्रह यस्तो बेला हुन्छ कि जनमत यस्तो हो, बहुमत जनताले यो व्यवस्थामाथि या कुनै एजेन्डामाथि क्वेसन गर्यो भने, अनि त्यो आजको दिनमा विप्लवजीसँग त्यस्तो छ भन्ने लाग्छ या कमल थापाजीसँग त्यस्तो लाग्छ? तपाईँ जनमतसँग त रोक्नै नसक्ने परिघटना हुन्छ कि यस्तो मुभमेन्ट भन्यो, यस्तो भावना भन्यो, यो गरौँ भन्दा गर्नै पर्ने अवस्था हुँदा नगर्ने हो। 36 सालमा अल्टिमेट त्योभन्दा अर्को विकल्प थिएन सायद। त्यस्तो अब पनि त्यस्तो हुँदा चाहिँ तपाईँले बस्दै संविधानै फाल्ने अवस्था अहिले भन्नुभएको छ त, केपी ओलीले संविधान राख्दैनन् भन्नुभएको होइन त, कि त्यो नि खालि पब्लिक कन्जम्सनलाई भने होइन। उहाँको अहिलेको सबै ट्रेन सबै चाहिँ अब संविधानलाई सिद्ध्याउनेतिरै छ, सबैले बुझिसक्यो। अहिले अस्ति भन्दा चाहिँ पूर्वाग्रह हो कि पार्टीभित्रको झगडा जस्तो देखिन्थ्यो। दोस्रो पटक संसद विघटन र यो मध्यरातको जो चाहिँ भने मैले त मध्यरातमा डकैती संसदमाथि लोकतन्त्रमाथि भन्ने अर्थमा भनेको धेरै मान्छेले ठिकै पनि भने, कोही मान्छेले आलोचना स्वाभाविक यो ओपन सोसाइटीमा। त्यसो हुँदा चाहिँ यो त चाहिँ 14 वर्ष जेल बसेर आएको मान्छेले यत्रो मुभमेन्टमा त 30औं वर्षको चाहिँ यो आन्दोलनमा चाहिँ उहाँ आफै चाहिँ पार्टीभित्र अपोजिसन भएर आएको मान्छेले पावर पाउने बित्तिकै पार्टीभित्रलाई सबै सिद्ध्याइहाल्ने, राज्यको पावर पाउने सिद्ध्याइहाल्ने भने चाहिँ कहाँबाट आयो त भन्दा अहिले उहाँ अब त हामी त घटना तथ्य जोड्नु पऱ्यो नि त। गणतन्त्रको ठुलो आँधी हुरी चलिरहेको बेला, बारबुने हुँदै चलाए बेला चाहिँ बैलगाडा चढेर अमेरिका जाने कुरो गर्ने असम्भव भन्ने, आज त्यही गणतन्त्रमाथि प्रहार गर्ने सङ्घीयताको चाहिँ बैलगाडा चढेर अमेरिका जानु र गणतन्त्र ल्याउनु एउटै हो भन्ने मान्छेलाई चुनावी गठबन्धन गरेर एउटै घोषणापत्र बनाएर आफैले प्रस्ताव गरेर किन प्रधानमन्त्री बनायो त? त्यसो भए त्यो गलत थियो भने, गलत मान्छे चयन गरिएको थियो भने सबभन्दा पहिला तपाईँ आत्मसमीक्षा गर्नुहोस् न, गर्नुपर्ने हो, आत्मबोध गर्नुहोस्। गल्ती उहाँलाई नेता र प्रधानमन्त्री बनाउनु गल्ती भएछ, छातीमा हात राखेर भन्नुहोस्। गल्ती हो, अब गल्ती भयो, गल्ती गरियो। तर हाम्रो के थियो भने अब यो चाहिँ तपाईँले गल्ती गरियो मात्रै भनेर यो 3 वर्ष जनताका लागि भएको लस, दैनिक मरेको 200 मान्छेहरूको लास, यसको जिम्मा चाहिँ कसले बोक्छ? अब यो चाहिँ जस्तै नैतिक रूपले हामीलाई पनि पर्छ, किनभने यत्रो विशाल जनमत हामीले बनाइदियौँ। आज सबै मिलेर पनि ऊ चाहिँ केपीलाई हल्लाउन नसक्ने किन हो भन्दा त आखिरै हामी सबै मिलेर नि त बनायौँ। त्यो चाहिँ गल्ती नै हो। तर हामी गल्ती यस अर्थमा गऱ्यौँ असल नियतले गल्ती हो। असल नियत भन्दा नि यसो भन्नुहोस् न, मैले बिचमा तपाईँलाई काटेँ, त्यति बेला तपाईँहरू केपी ओलीसँग नमिल्या भए तपाईँहरू चाहिँ त्यो हामी गाउँघरतिर अर्कोले बदाम खनिसक्यो बारीमा होइन, उसले त दिँदैन, आफ्नो बारीमा छैन, अनि दिउँसो गएर खुट्टाले त्यो माटो चलाउँदै अनि एउटा बदाम भेटिन्थ्यो, बडो ठुलो जय जयकार गरेर अनि बदाम खान्थ्यौँ क्या। तपाईँहरू त सिला खोज्ने ठाउँ हुनुहुन्थ्यो नि त। होइन, किन? हामी त संविधान हेरेका छौँ, पोलिटिकल सिस्टम हेरेका छौँ, निर्वाचन प्रणाली हेरेका छौँ। तपाईँ हेर्नु न सबै ठाउँतिर। त्यसो हुँदा जस्तै माओवादी सकिन्थ्यो भन्छन् क्या त्यो चुनावमा। 116वटा स्थानीय तह कसरी जित्यो भने 753, कतै काङ्ग्रेसको बुई चढेर कतै अरू कसैको बुई चढेर। ठाउँमा त हेर्नु नि त, 1 दर्जन जतिमा गऱ्यौँ होला, बाँकी कति ठाउँमा त हेर्नु न विश्लेषण गरेर 5,500 हाम्रो जनप्रतिनिधि स्थानीय तहमा छ नि त, झन्डै 6,000 छ। कहाँ त आयो होला त? अब चुनावमा जान किन डर भएको भयो नि? त्यसो भएको बेला ल आज चाहिँ त्यो हेरौँ, 16 लाख जनमत स्थानीय तहको 16 लाख भोटलाई हेर्नुहोस् र 43 निर्वाचन क्षेत्रमा 2000 को ग्यापमा काङ्ग्रेस हारेको छ भन्दा 2000 पनि थिएन होला माओवादीको 16 लाख भोटमा। ठिक छ। र अब म अझ एउटा तर्कै गरिसक्नु भयो, तेह्रथुम जिल्ला म पूर्वमा पनि काम गरेँ, सबभन्दा राम्रो भनेर एमालेलाई 3 सिट केन्द्र पनि प्रदेश पनि छोड्यो, तर त्यहाँ 1900 को डिफरेन्स छ, माओवादीको 6000 मत छ भन्दा त्यो ताप्लेजुङ पनि नजित्दो रहेछ, एकै तेह्रथुम पनि। यो अवस्था भएको हुनाले यो कुरो चाहिँ के हुन्थ्यो भने माओवादी एउटा साइजेबल शक्ति हुन्छ, माओवादी एमाले या काङ्ग्रेससँग मिल्दा चाहिँ मजाले सरकार हुन्थ्यो, प्रदेशहरूमा पनि सङ्घमा पनि। तर त्यो भन्दा पनि लेफ्टहरू युनाइट हौँ, डेमोक्रेटहरू पनि युनाइट होस्। बजे गच्छेदारजीहरू काङ्ग्रेसमा जानुभयो, हामी लेफ्टहरू एक ठाउँ बसौँ भन्दा एक खालको ध्रुवीकरण हुन्छ। एउटा प्रोग्रेसिभ पार्टी हुन्छ, एउटा अब चाहिँ लेफ्टसँग मिल्न तपाईँहरूलाई किन पुगेको त? किनभने कम्युनिस्टहरू आजको दिनमा किस्तीमा प्रधानमन्त्री पद राखेर लौ न प्रभु प्रधानमन्त्री खाइदिनु पर्यो भनेर शेरबहादुर देउवा जानु पर्दा आफूले 52 सालमा बुझाएको त्यो 40 मुद्दा बिर्सेको। शेरबहादुरजीसँग पनि हामी चाहिँ अस्ति संविधान कार्यान्वयन गर्ने शर्तमा हामी सँगै बस्यौँ। प्रचण्ड कमरेडले स्थानीय तहको निर्वाचन गर्नुभयो, उहाँले चाहिँ सङ्घ र प्रदेशको गर्नुभयो, यो त यथार्थ हो नि त। त्यसैले राजनीतिमा चाहिँ इस्यु मिल्दा हामी मिल्छौँ नै, नमिल्दा चाहिँ हामी विवादहरू हुन्छ, छलफल हुन्छ, त्यो स्वाभाविक कुरो हो। तपाईँहरूलाई अहिले अर्को आरोप चाहिँ
तथापि म व्यक्तिगत रूपमा म यो कुर्सीमा बसेर व्यक्तिगत कुरा गर्नका लागि लायक होइन, तर म पनि नागरिक हुँ, मतदाता हुँ। कार्तिकमा मत हाल्ने कुरा मेरा लागि आजको दिन महत्त्वपूर्ण होइन। मेरा लागि अहिले मैले अक्सिजन सिलिन्डर पाउने कुरा, मेरा आफन्तले राहत पाउने कुरा महत्त्वपूर्ण हो नागरिकले। तर चुनावै हुने हो, उहाँहरूको तर्क के छ भने कोरियामा भएन कि, भारतमा भएन कि, अमेरिकामा भएन कि भन्ने छ नि त। त्यसो हो भने तपाईँहरू सबै मिलेर केपी ओलीलाई पाव पछाडा जस्तो पछाड्दै भइगयो नि। अब हिजो मैले सामाजिक सञ्जालमा एकजनाको कमेन्ट निकै भाइरल भएको पाएको थिएँ। मेरो चाहिँ मतपत्र छाप्ने पैसा कर्णालीमा चाहिँ औषधि पठाइयोस्, मलाई मतपत्र चाहिँदैन, मलाई मतपत्र चाहिएन। धेरै छ त्यो भनेपछि कति संवेदनशील प्रश्न हो यो, त भावुक बनाउने प्रश्न हो नि त। हामी नेताहरू के गर्दैछौँ, अझ प्रधानमन्त्री राष्ट्रपतिले के गर्दै हुनुहुन्छ, जसले यो त आखिर त सामाजिक एक राज्य भनेको त एउटा सम्झौता हो नि त। हाम्रो शिक्षा गर्नुहोस्, हतियार जिम्मा लिनुहोस्, हाम्रो चाहिँ जस्तै स्वास्थ्य सेवा हाम्रो कर लिनुहोस्, हामीलाई सुविधा दिनुहोस्, कर लिनुहोस्, हाम्रो स्वास्थ्य ग्यारेन्टी लिनुहोस्, सडकको ग्यारेन्टी लिनुहोस्, खानेपानी ग्यारेन्टी, हाम्रो शिक्षा गर्नुहोस्। हामी तपाईँको विश्वास भनेर राज्य बनाएको, राज्यको नेतृत्व दिएको त्यो मान्छेले चाहिँ तिमीहरूलाई हामी चाहिँ कोरोनाको उसमा ढकेलिदिन्छ, चुनावको सभा गरेर जुलुस गरेर उहाँ इन्डियामा 1600 त निर्वाचनमा खतिएको कर्मचारी मरेछन्। उहाँले चुनावमा धाँधली गर्नुहुन्छ भने डर छ? होइन होइन, डर भन्दा पनि तपाईँहरू जस्तो बत्ती निभाउनुहुन्न रे उहाँहरू। तपाईँहरूलाई कस्तो आरोप छ? तपाईँहरू जस्तो तारबारभित्र मतगणना गर्ने वातावरण बनाउनुहुन्न रे, तपाईँहरू जस्तो मतपत्र चपाउनुहुन्न रे। अनि उहाँले चाहिँ जस्तै हिजो दुईवटा पार्टी मिल्दा पनि उहाँले 50 लाख लिएको होइन नि त, 31 लाख भोट हो उहाँको दलको, तपाईँहरूको 13 लाख हो भने आज त्यो छैन। अनि उहाँ एमाले भित्रै पनि त्यत्रो मतभेद छ। अनि यस्तो अलोकप्रिय हिजो बहुमत दिनुहोस्, लेफ्टले विकास, समृद्धि, सुशासन। तपाईँले पो अलोकप्रिय भने त तपाईँको मित्र शङ्कर पोखरेलले त ग्राफ बढायो भन्नु भएन त? कतै पनि तथ्य मिल्दैन त नि। त्यसो हुँदा अनि कसरी 50 लाख ल्याउने भने त्यो त कोही न कोही छाप्छु भने होइन, सोझै अहिले त्यही भएर चुनावमा जान डराएको? डराएको छैन। नियमित हुने चुनाव, निष्पक्ष हुने, धाँधली रहित हुने चुनावमा हामी जहिले पनि तयार। तर कार्तिकको चुनावमा नजाने? कार्तिक चुनाव हुँदैन, उहाँले गर्नलाई भयो, जाने कि नजाने? उहाँको हुँदैन, हुने भयो, जाने कि नजाने? महामारी बेला चुनावै हुँदैन। अन्तिम प्रश्न चाहिँ कमरेड बादल, तपाईँको धेरै लामो समय नेता रहनुभयो, टोबहादुरजी तपाईँको सहयोद्धा रहनुभयो, लेखराजजी, यहाँ प्रभु शाहजी होइन, उहाँहरूको यादले कति बेला बेलामा बाडुली आउँछ? राजनीतिमा चाहिँ यो अप एन्ड डाउन चलिरहेको छ। बादलजी चाहिँ तथापि उहाँ त सुरुबाटै होइन, बादलजी 70को निर्वाचनमा यति ठुलो घन ह्यामर लिएर मतपेटिका हान्दै हुनुहुन्थ्यो। अहिले चाहिँ अब चाहिँ ओलीजीको सारथी बन्नुभएको छ, एकदम यति एक्सट्रिम भन्दा चाहिँ तपाईँहरूले कलममा भोट हालेर हराइदिनु भयो। अब त्यो चाहिँ अहिलेको चाहिँ यथार्थ त्यही थियो, किनभने कलम अहिलेको आवश्यकता थियो, अहिलेको विचार राजनीति। हिजो रोल्पाका ती मान्छेलाई कलम र कापी फाल्न लगाउने तपाईँहरू अहिले कलममा भोट हाल्नु? होइन, हामी ठ्याक्कै कसै कहिले पनि हामी जनवादी स्कुलहरू चलायौँ, स्कुल खोल्यौँ, दुनियाँ गऱ्यौँ। त्यो खालको मिडियामा पनि असाध्य चाहिँ जस्तै बुर्जुवा शिक्षा बहिष्कार भन्दै हिँड्नु, हामी कहिले पनि त्यसै नारा दिएनौँ। तर सो त स्कुलमा पढाउने मास्टरलाई नै स्कुलबाट थोतेर लिएर गएर पनि हत्या गरेको पनि दुःखद घटना भयो। पार्टी नीति विपरीत भयो, हामीले त्यतिखेर कारवाही पनि गरेका छौँ। त्यो चाहिँ हामीले गल्ती भयो पनि भनेका छौँ। त्यसै हामी शिक्षक मार्ने, स्कुल बहिष्कार गर्ने, सर्टिफिकेट च्यात्ने कहिले पनि नीति बनाएनौँ। तर घटनाहरू भयो, ती पार्टी नीति दुःखद घटना हो, इतिहासका पाटा हो, त्यो चाहिँ अब गल्ती हुन्। हस्, खुलमखुला खुलासा तपाईँसँग आज कुरा गर्ने मौका मिल्यो, तपाईँलाई धेरै धन्यवाद। एकछिन प्रश्नमा आज वर्षमान पुन अनन्त हुनुहुन्थ्यो। आज हामीले उहाँसँग खास गरी केपी ओली सरकार, जुन सरकारमा उहाँ आफै मन्त्री भएर रहनुभयो, 41 महिनासम्म नेकपा भनेर एउटै दल, उहाँलाई अध्यक्ष मानेर, उहाँलाई कमरेड मानेर उहाँहरूसँगै रहनुभयो। तर आज जे परिदृश्य देखिएको छ र अब जे हुँदैछ त्यही विषयको सेरोफेरोमा 100 प्रश्न सोध्यौँ। कार्यक्रमलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। यो कार्यक्रम 100 प्रश्न आजका लागि सकिन्छ। नमस्कार। Himal Steel presents यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। Powered by Bravo Bank, a reason for your success.